सम्पूर्ण दर्शकवृन्दहरुमा हार्दिक नमन। सदा जस्तै आज पनि यहाँहरुका समक्षमा हामी श्री स्वस्थानी व्रत कथालाई लिएर उपस्थित भइसकेका छौं। आउनुहोस् कथा श्रवण गर्नुभन्दा पूर्व पुष्पाञ्जली गरौं, तत्पश्चात हामी कथाका प्रसंगहरुलाई अगाडि बढाउने छौं। हरि ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुता स्तुन्वन्ति दिव्यैस्तवैर वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। अथ चतुर्दशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। त्यसपछि पार्वतीले श्री स्वस्थानी परमेश्वरीको प्रसाद 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 पान, 8 कुटका सुपारी सगुन समेत, हे स्वामी अब मेरो तपस्या पूर्ण भयो भनेर बालककालदेखि हजुरलाई यति पाऊँ भने मैले निरन्तर रूपले व्रत तपस्या ध्यान गरिरहेकी धाइरहेकी थिएँ। बल्ल आज आएर इच्छा पूर्ण भयो भनेर महादेवका हातमा प्रसाद दिए साष्टाङ्ग प्रणाम गरिन् र हे आदि पुरुष श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले मैले हजुर जस्ता स्वामी पाएँ। म अझै अरू केही बिन्ती गर्दछु। यो संसारमा कोही पनि दरिद्र छन् अथवा कोही दुखी छन्, कोही पापी छन्, कसैका स्त्री छैनन्, कसैका पुरुष छैनन्। अतः यो व्रत प्रकाश गरिदिन पाए त्यस्ता सबैको कल्याण हुनेछ। यति पार्वतीले भनेको सुनि महादेव आज्ञा गर्नुहुन्छ, हे प्रिय तिमी धन्य रहिछौ। संसारका दुखी दरिद्री प्रति तिम्रो मनमा यस्तो प्रकारको सुन्दर दया रहेछ। अब यसको उपाय सुन। पहिले अश्वत्थामा ऋषिलाई डाक्न पठाई उनलाई रसातल पातालमा पठाऊ। त्यहाँ उनले यो व्रतको विषयमा प्रकाश पारिदिनेछन्। यस्तो प्रकारको महादेवले आज्ञा गरिसकेपछि पार्वतीले अश्वत्थामा ऋषिलाई डाक्न पठाइन् र उनी आएपछि शिव पार्वतीलाई प्रणाम गरेर भन्दछन्, हे भवानी शङ्कर, मलाई के कति कामले हजुरले बोलाउनु भयो, के कति कामले डाक्नु भयो भनेर सोधे। अनि पार्वती आज्ञा गर्दछिन्, हे अश्वत्थामा तिमी रसातल पातालमा जाऊ र त्यहाँ जो दुखी छन्, जो दरिद्र छन्, जो पापी छन्, जसका स्त्री छैनन् अथवा जसका सन्तान छैनन्, तिनलाई यस्तो विधिले व्रत गराऊ भने आफूलाई विष्णुले उपदेश गरे जस्तै गरेर सारा व्रत विधि बताइन् र पाताल जाने बिदा दिइन्। पार्वतीको यस्तो आज्ञालाई सुनेर अश्वत्थामा ऋषिले शिव पार्वतीलाई प्रणाम गरेर रसातल पातालमा गए।
हे अगस्त्य मुनि, त्यसपछि एक दिन महादेवले यी पार्वती कत्तिकी बाठी रहेछन् जाँच गर्नु पर्यो भनेर आफू कसैले नदेख्ने स्थानमा लुक्न जानुभयो। महादेवलाई नदेखि पछाडि पार्वती यता र उता खोज्दै गइन्, तर कहीँ पनि भेट्टाउन सकिनन्, कहीँ पनि पाउन सकिनन्। अनि चित्त आकुल गरी कता जानुभयो होला भन्दै अनेक स्थानमा खोज्दै खोज्दै जाँदा लुकिरहेका महादेवलाई भेट्टाएर भन्दछिन्, हे स्वामी, हजुर किन मलाई छलेर लुक्न जानुभयो? म राम्री भइन कि हजुरको मन परिन कि अथवा मलाई किन छाडेर अन्त जानुभयो? यसको कारण बताइदिनुहोस्। पार्वतीले त्यसरी भनेको सुनेर महादेव केही पनि नबोली मनमा नै भन्न लाग्नुभयो, यी पार्वतीले मलाई यसै छाड्ने भएनन्। अब रूप फेरेर अर्कै रूप धारण गरी वन विहार गर्न जान्छु भन्ने निश्चय गरेर अन्तर्ध्यान भएर श्लेष्मान्तक वनमा किरातीको रूपलाई धारण गरेर शिकार खेल्दै खेल्दै हिँड्न लागे। पार्वतीले फेरि महादेवलाई देखिनन् र मनमा नै दुःख मानेर यसरी महादेवले मलाई किन छल्नुभयो भन्ने शङ्का गरी ध्यान दृष्टिले विचार गर्दा महादेव किरातीको रूपलाई धारण गरेर श्लेष्मान्तक वनमा शिकार खेल्दै खेल्दै हिँडेको थाहा पाइन्। र महादेवलाई झुक्क्याउनका लागि अत्यन्त राम्री किरातिनीको स्वरूपलाई धारण गरेर अनि हात पाउ कटाक्षले युक्त भएर श्लेष्मान्तक वनमा पुगी एउटा ठुलो वृक्षको छायामा बसिरहिन्। केही बेरपछि महादेव पनि डुल्दै डुल्दै त्यहीँ आउनुभयो र किरातिनी रूप पार्वतीलाई त्यहाँ बसिरहेको देखेर तिनको रूपमा मोहित भएर सोध्नुहुन्छ, हे सुन्दरी, तिमी को हौ? देवकन्या हौ कि यक्षकन्या हौ अथवा नागकन्या हौ कि स्वर्गकी अप्सरा हौ? मैले देख्दा त तिमी यति जस्तो सुन्दरी यस संसारमा मैले कहीँ पनि देखेको थिइनँ। मैले देख्दा त तिमी जस्तै सुन्दरी यस संसारमा हुन अत्यन्त दुर्लभ छ। एक्लै यस्तो वनमा आएर तिमी किन बसिरहेकी? तिमीलाई डर पनि लाग्दैन कि यो भयङ्कर वनमा जङ्गली जन्तु बाघ हात्ती आदिको पनि कति भय नमानी निर्धक्कसित किन बसिरहेकी छौ? यस्तो किरात रूप महादेवको आज्ञा भएको सुनेर पार्वतीले महादेव यिनै हुन् भन्ने चिनेर मनमा नै साष्टाङ्ग दण्डवत प्रणाम गरिन्। त्यस बेला महादेव कस्तो रूपमा आउनु भएको थियो भने बायाँ हातमा धनुष र दाहिने हातमा त्रिशूल लिएका, काँधमा सर राख्ने ठोक्रो भिरेका, नागका गहना लगाएका, देख्दैमा पनि डरलाग्दो मूर्ति भएका त्यस्ता किराती रूप महादेवसित पार्वती भन्दछिन्, हे किरात, म यहाँ बसेको धेरै दिन भयो। किरातिनी हुनाले वन्य जन्तुको डर पनि लाग्दैन। म यहाँ तपस्या गरेर बसेकी छु। यस्तै प्रकारले दुवै दम्पतिको परस्परमा कुरा गर्दा गर्दै साँझ पर्यो र किराती रूप महादेवले भन्नुभयो, हे सुन्दरी, तिमी पनि एक्लै रहेछौ, म पनि यो जङ्गलमा एक्लै छु। आज हामी दुवैजना यहीँ बास बसौँ। महादेवको यस्तो वचनलाई सुनेर पार्वती भन्दछिन्, हे किरात, तिमी लोग्ने मानिस, म महिला मानिस, यस्तो जङ्गलका बीचमा एक्लै अरू कोही नभएको स्थानमा कसरी एकै ठाउँमा बास बसौँ? फेरि पुरुष जातिको मनमा धर्म हुँदैन। राम्रो स्त्री देखिसके पछाडि माता पिता घरद्वार सबै बिर्सन्छन्। तसर्थ एकै ठाउँमा बास नबसौँ, यो कुरा नगर। यस्तो किराती रूप पार्वतीले भनेको सुनेर किराती रूप महादेवले भन्नुहुन्छ, हे सुन्दरी, यस कुरामा तिमीले शङ्का नगर भन्नुभयो र दुवै स्त्री पुरुष त्यही वृक्ष मुनि बास बसे। यही क्रमले बस्दा बस्दै निकै दिन बित्यो र एक दिन पार्वतीले विचार गरिन्, यी भोलानाथ सधैँ यसरी नै बसेर पनि निर्वाह गर्न सक्दछन्। अब केही जुक्ति लगाउनु पर्यो भन्ने निश्चय गरेर महादेवलाई छलेर आकाशवाणी भए झैँ गरेर भन्न लागिन्, हे जगदीश्वर, हजुरले याद नराख्दा पनि हामी ब्रह्मा विष्णु इन्द्रादि सबै साह्रै कष्ट पायौँ। सबैलाई अत्यन्त प्रकारको कष्ट भएको छ। यसै गरी हजुर बस्नुभयो भने हाम्रो कल्याण कसरी होला? कैलाश शून्य भएको निकै दिन भइसक्यो। हे वृषध्वज, कैलाशको चर्चा गरी हाम्रो उद्धार गर्नुहोस्। यस्तो आकाशवाणी भएको सुनेर यो कसका उपरमा भनेको होला भन्ने प्रकारको विचार गरेर फेरि म यहाँ आएको त कसैलाई पनि थाहा छैन भनेर यता र उता हेर्दा
केही पत्ता पाउन नसकी देवताहरूले भने होलान् भनेर चुप लागेर किराँती रूप पार्वतीलाई नदेखी खोज्न लाग्नुभयो। अनि पार्वती पनि केही थाहा नपाए झैँ गरेर फलफुल टिपेर खान लागेकी थिइन्। किराँत रूप महादेव त्यहीँ पुगेर भन्नुहुन्छ, हे सुन्दरी तिमी कता गएकी थियौ? मैले तिमीलाई खोज्दा कहीँ पनि पाउन सकिनँ भन्नुभयो। अनि पार्वतीले भन्दछिन्, हे किराँत म कहीँ पनि गएकी छैन, भोक लाग्यो र कन्दमूल खोज्नका निम्ति हिँडेकी हुँ। यसरी कुरा गर्दा गर्दै यसरी वार्तालाप गर्दा गर्दै पूर्णचन्द्र भन्दा पनि राम्री पार्वतीलाई देखेर चित्त चञ्चल भई कामले पीडा भएको हुनाले महादेवले किराँती रूप पार्वतीलाई अब प्रेम गर्न लाग्नुभयो। यो देख्न साथ किराँती रूप पार्वतीले भन्न लागिन्, हे किराँत तिमी कस्ता रहेछौ? के तिम्रो धर्म यही हो? मैले त श्री महादेव बाहेक अरू कसैलाई पनि स्वामी स्वीकार गर्ने छैन भन्ने प्रतिज्ञा गरेर यस वनमा आएर उहाँकै तपस्या गरेर बसेकी छु। तिमी त्यसो गर्छौ भने म तिमीलाई श्राप दिनेछु र आत्महत्या गर्नेछु। यति पार्वतीले भनेको सुनेर किराँत रूप महादेवले भन्नुभयो, हे सुन्दरी तिम्रो त्यस्तो प्रतिज्ञा छ भने म उही महादेव हुँ। वनविहार गर्न मन लागेर यहाँ आएको हुँ, नपत्याए हेर भनेर आफ्नो ज्योतिषी स्वरूपको दर्शन दिनुभयो। अनि पार्वतीले मनमा अत्यन्त आनन्द मान्दै दण्डवत प्रणाम गरेर बिन्ती गरिन्, हे ईश्वर अब मेरा माता पिता कहाँ कन्यादान लिन हिँड्नुहोस्। यति सुनेर हुन्छ भने किराँती रूप पार्वतीका पछि लागेर गए। केही बेरमा हिमालय पर्वतका घरमा पुगे अनि महादेवलाई यिनी त पार्वती पो रहेछन् भन्ने ज्ञान भयो। त्यो प्रकारको कुरा ज्ञात भयो र मलाई छलेर आफ्ना माता पिता कहाँ ल्याइन्, अब मैले कसो गरौँ भनेर लाज मानेर त्यहाँबाट अन्तर्ध्यान भई किरातेश्वर शिवलिङ्ग भएर श्लेष्मान्तक वनको उत्तरतिर गई बसिरहनुभयो। फेरि महादेवलाई नदेखेर चिन्ताले ग्रस्त भएकी पार्वतीले ध्यान दृष्टिले हेर्दा किरातेश्वर शिवलिङ्ग भएको थाहा पाएर पार्वती पनि नित्य बागमतीमा स्नान गरी किरातेश्वर शिवको ध्यान र षोडशोपचारले पूजा गर्दै तपस्या गर्न लागिन्। पार्वतीले स्नान गरेकी हुनाले त्यस स्थानको नाम गौरी घाट रहन गयो। जो मनुष्य गौरी घाटमा स्नान गरेर किरातेश्वरको दर्शन गर्ला उसका सम्पूर्ण प्रकारका सबै पापहरू नाश भएर सुख शान्ति भएर यस लोकमा अनेक प्रकारका भोगहरू भोगेर परलोकमा कैलाशको वास होला। यो अत्यन्त निश्चय गरिएको छ। हे मुने त्यही क्रमले पार्वतीले कठोर तपस्या गरेको देखि शिवजी अत्यन्त प्रसन्न भएर आफ्नो ज्योतिषी स्वरूपको दर्शन दिए। अनि पार्वतीले अत्यन्त हर्षका साथमा शिवका पाउमा दण्डवत गरिन्, अञ्जली जोडेर बिन्ती गरिन्, हे स्वामी हजुरले मलाई किन यसरी बारम्बार दुःख दिनुभएको? म हजुरकी मन परिन कि भनेर अनेक विस्मात गरेको सुनि प्रत्यक्ष भएर पार्वतीलाई प्रेम गरी आफ्नो सँगै राखेर त्यहाँबाट अन्तर्ध्यान भएर हिमालयका घरमा जानुभयो। त्यसरी छोरी ज्वाइँ घरमा आएको देखेर हिमालयले पनि अत्यन्त आनन्द मान्दै सिंहासनमा राखेर 84 व्यञ्जन तयार पारी मिष्ठान्न भोजन गराए। त्यहाँ 2-4 दिन बसिसके पछाडि एक दिन महादेवले पार्वतीसित भन्नुभयो, हे प्रिय कैलाश शून्य भएको धेरै दिन भइसक्यो, अब यहाँ बसेर के नै गर्नु छ र? कैलाश जाउँ, हिँड, तिम्रा माता पितासँग बिदा माग्न जाउँ। यति भनेर दुवै दम्पत्ति गएर हिमालयसित भन्नुभयो, हे पिताजी सतीदेवी मरेदेखि आजसम्म कैलाश शून्य भएको छ, अब बिदा पाएमा हामी कैलाश जाने थियौँ। महादेवले आफूलाई हे पिता भनेर सम्बोधन गरेको सुनेर हिमालय अत्यन्त प्रसन्न भएर बिन्ती गर्दछन्, हे त्रैलोक्यनाथ समस्त अखण्ड ब्रह्माण्डका सकल देवताहरूका पितामह हजुरले अज्ञानीलाई जस्तै मलाई हे पिता भन्नुभयो। अब मेरो समस्त अज्ञान नाश गरी स्वच्छ ज्ञान प्रदान गर्नुहोस्। सदैव हजुरको भक्तिमा मेरो चित्त लागिरहोस्। हे शशिशेखर पहिले पूजा गर्दछु भनेर छोरी ज्वाइँ दुवैलाई नाना वस्त्रालङ्कार पहिराई सिंहासनमा बसाली षोडशोपचारले पूजन गरी भोजन गराई अञ्जली जोडेर स्तुति गर्न लागे, हे भवानी शङ्कर जस्तै समुद्रका घरमा लक्ष्मीनारायण बस्दा समुद्रलाई आनन्द भएथ्यो, त्यस्तै हजुर दुवैजना मेरो घरमा बसिदिनाले मलाई अत्यन्त आनन्द भइरहेको छ।
हे ईश्वर, हजुर कस्ता भने आफ्नो मायाले यो समस्त ब्रह्माण्डमा व्याप्त भएर रहने त्यस्ता हजुरलाई कोटि कोटि नमस्कार। फेरि समुद्र मथनमा निस्केको कालकूट विषले संसारलाई दग्ध हुन लाग्यो, संसारलाई डढाउन लाग्यो र हजुरले त्यो विषलाई कण्ठमा राखी रक्षा गर्नुभयो र हजुरको नीलकण्ठ नाम रह्यो। यस्ता हजुरलाई मैले कोटि कोटि नमस्कार गर्दछु। हे विश्वम्भर, आफूले सृष्टि गरी आफै संहार गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हे परब्रह्म, त्रिपुरासुर दैत्यलाई मार्दा हजुरको रथका अवयवहरू कस्ता थिए भने पृथ्वी नै रथ, 4 वेद रथका 4 घोडा, चन्द्र सूर्य रथका पाङ्ग्रा, ब्रह्मा सारथी, सुमेरु नाम गरेको पर्वत धनु, शेषनाग ताँदो र विष्णु भगवान बाण गरेर वध गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। दैत्यहरूको यस्तो प्रकारले हजुरले वध गर्नुभयो, हजुरलाई कोटि कोटि वन्दना। हे युगनायक ब्रह्मा पनि हजुर, स्थावर जङ्गम पनि हजुर, यमका यम पनि हजुर, नारायण पनि हजुर, सत्व रजतम त्रिगुण पनि हजुर नै हुनुहुन्छ, जीवन र मृत्यु पनि हजुर हुनुहुन्छ, देवताका पनि देवता हजुर हुनुहुन्छ, अनाथका नाथ पनि हजुर, विश्वरूप पनि हजुर, अष्टवसु र द्वादशादित्य पनि हजुर नै होइ बक्सन्छ, दिक्पाल पनि हजुर, सम्पूर्ण ब्रह्माण्डका प्राणीको हृदयमा बसेर पाप पुण्यका साक्षी भइरहेका पनि हजुर हुनुहुन्छ। हे शम्भो, हजुरको महिमा वर्णन गर्न त शेषनाग र सरस्वती अनि ब्रह्माले पनि नसकेको म एक साधारण व्यक्तिले कसरी गर्न सक्नेछु र? यसरी हिमालय पर्वतले स्तुति बिन्ती गरेको अथवा यस्ता प्रकारले निकै गुणगान गरेको सुनेर महादेव प्रसन्न भएर हँसिलो मुख पारेर भन्नुहुन्छ, हे गिरिराज, तिम्रो श्रद्धा भक्ति देखेर म अत्यन्त प्रसन्न भएँ। सदैव मेरो भक्तिमा चित्त लगाई अन्त्यमा कैलाशपद प्राप्त गरे। अब हामी जान्छौँ भनेर हिमालय पर्वत र मेनकासित विदा भएर साँढीमा चढेर पार्वतीलाई काखमा लिएर कैलाश पर्वतमा गएर प्रमथगण सहित भएर आनन्दले शिव र पार्वती रहन थाल्नुभयो। जय जय श्री स्कंद पुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां शिव पार्वती कैलास प्रवेशो नाम चतुर्दशो विश्राम। नारायण हरे हरे। कथालाई श्रवण गरिसकेपछि आउनुहोस् अन्तिममा पुष्पाञ्जली गरौँ। हरि ओम उपनयतु मंगलम वह सकल जगन मंगलालयः श्रीमान दिनकर किरण निबोधितः नवनलिन दल निवेक्षणः कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधना सन्तु जीवन्तु शरदां शतं तत्रैव गंगा यमुना च तत्र गोदावरी सिंधु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंगः या कुन्दिन्दुतुषार हार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापः कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्
नारायणायेति समर्पयेतद्। ओम श्री स्वस्थानी देव्यार्पणमस्तु।